बुटवलतिर जान्छु। बुटवल बहुमुखी क्याम्पस बुटवलका सोभियुका अध्यक्ष दुर्गाबहादुर एम.स भाइ हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई आफ्नो संक्षिप्त धारणा समयभित्र राखिदिन म अनुरोध गर्छु। धन्यवाद सर, कार्यक्रम सञ्चालक सर, प्राध्यापक डाक्टर उत्तर सिद्धेल, प्राध्यापक बस चौतारीको 58औं प्रस्तुति कार्यक्रम समृद्ध विश्वविद्यालयका लागि शिक्षक विद्यार्थी एकता अहिलेको आवश्यकता भन्ने शीर्षकमा अवसर दिनुभएको छ, जसको प्रस्तुतकर्ता सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर अमरराज जोशीज्यू, त्रिभुवन विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यू, पूर्वाञ्चल विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर विजय कुमार थपलियाज्यू, साथै पद्मकन्या कलेज नेपाली विभागका विभागीय प्रमुख डाक्टर अम्बिका अर्याल, साथै विभिन्न क्याम्पसका विश्वविद्यालय क्याम्पसका सबै अध्यक्ष श्याम कुमार ओझाज्यू, नेपाल ल क्याम्पसका अध्यक्ष विष्णु ढुङ्गाज्यू, कैलाली बहुमुखी क्याम्पसका अध्यक्ष एम.स जोशीज्यू, साथै बुटवल बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर आनन्दमान साक्यज्यू सहित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्राध्यापकहरू, सहप्राध्यापकहरू लगायत विद्यार्थी मित्रहरू सम्पूर्णमा म स्वतन्त्र विद्यार्थी बुटवल बहुमुखी क्याम्पसको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन टक्राउँदै यस कार्यक्रममा एउटा बोल्ने अवसर दिनुभएको र बहस गर्ने सम्पूर्ण साथीहरूसँग अध्यक्षहरूसँग प्राध्यापकहरूसँग तार्किक व्यक्तिहरूसँग दिने अवसरमा हृदयदेखि नै धन्यवाद टक्राउँदै समृद्ध विश्वविद्यालयका लागि शिक्षक विद्यार्थी एकता अहिलेको आवश्यकता साँच्चीकै एउटा गम्भीर विषयमा बहस चलाउनु भएकोमा विशेष धन्यवाद दिन आफ्ना केही भनाइहरू यहाँहरूमा राख्न चाहन्छु। विशेषतः विद्यालय र विश्वविद्यालय सञ्चालनको लागि विद्यार्थी, प्राध्यापक र कर्मचारी तीनवटा आयामहरू सञ्चालन हुन्छन् भने पठन पाठनको क्षेत्र, समृद्धि निर्माणको क्षेत्रमा विद्यार्थी र प्राध्यापकको विशेष भूमिका रहन्छ। आयाम बिनाको विद्यालय र विश्वविद्यालयको कुनै कल्पना समेत गर्न सकिँदैन। अहिलेको युगमा हाम्रो गुरुकुल शिक्षा प्रणाली भन्छ त्यति बेलाको शिक्षक र गुरुको सम्बन्ध हेर्ने भने र अहिलेको सम्बन्ध हेर्ने भने एकदमै दया लाग्दो छ। अहिलेको यो शिक्षाको क्षयीकरणको अवस्था पनि त्यही हुन सक्छ। जुन बेला गुरुहरूलाई सम्मान गर्ने, विद्यार्थीहरूले अनुशासनको नियम थियो त्यो आजभोलि देखिँदैन। विगतका हाम्रो सबै निर्वाचन नहुँदैका विगतका वर्षहरूलाई हेऱ्यौँ भने हाम्रो एकजना सर प्रेम चलाउने नामको सरलाई जुन किसिमको दुर्व्यवहार गरियो र अहिले पनि विभिन्न किसिमका डिनहरूलाई, प्राध्यापकहरूलाई जुन किसिमको कालोमुसो दल्ने त्यस्ता गतिविधि गरिन्छ, बिल्कुलै यो क्षम्य छैन। जसले विश्वविद्यालयको समृद्धिलाई अगाडि बढाउन सक्दैन। अहिलेको युगमा विश्वविद्यालय अगाडि बढाउनको लागि विद्यार्थी र प्राध्यापकहरू भन्ने शिक्षकहरू एक आपसमा अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्दछ र विश्वविद्यालयलाई सुधार्नका लागि के कस्ता छन् भनेर कमजोरी निहालेर दुई पक्षहरू एक आपसमा सहमति गरेर अगाडि बढियो भने हामी समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। र मैले मनमा लागेका केही कुराहरू, अन्य कुराहरू सरले प्रकाशन गरेका कुराहरूमा केही आफ्नो राख्न चाहे। सम्भवतः हामी प्राध्यापक होस् या विद्यार्थी होस्, विद्यार्थीहरू भनन् भने विश्वविद्यालय के गर्छ भन्ने विषयमा बुझेर प्राध्यापकहरू पनि अगाडि बढ्नुपर्ने देखिन्छ। अहिलेको अवस्थामा हाम्रो क्याम्पसको कुरा गर्दा छिमेकी क्याम्पसहरूको केही कुराहरूलाई हेर्दा सरहरूले पढाउने त मात्रै हो, 45 मिनट कसरी व्यतीत गर्ने भन्ने, अनि त्यस पछाडि वास्ता नगर्ने कि रिजल्ट के कस्तो हुन्छ त्यो हेर्नु हुँदैन है। रिजल्ट हाम्रो क्याम्पसमा हेऱ्यो भने 10% भन्दा माथि विद्यार्थीहरू पास भएको छैन। के विद्वानहरूले त भन्नुहुन्छ विद्यार्थी पास नहुन् भनेको शिक्षक नै पास नहुन्, फेल हुनु भने छ। हामीहरू पढाउने मात्र होइन, सरहरूले कसरी पढाउने, आफ्नो रिजल्टलाई कसरी इम्प्रुभ गर्ने, विद्यार्थीहरूलाई कसरी धेरै पास गराउने, विद्यार्थीसँग आफ्नो सहमति, आफू बाहिर विद्यार्थी सरलाई घुस चलाउने हिँडेर हुन्छ, सरलाई अब वास्तै गर्दैन, त्यो किसिमको वातावरण सरहरूले पनि त गर्नु भएन। त्यो किसिमका ज्ञानका कुराहरू, अनुशासनका कुराहरू सरहरूले पनि क्लासमा सिकाउनु पर्यो। अनि विद्यार्थीसँग कस्तो नजिक हुन्छ, पुरातनवादी सोचबाट भएन। अब विद्यार्थीहरूले नयाँ डिजिटलबाट पढ्न खोजिरहेका छन्, विद्यार्थीहरूले PDF नोट्सहरू बनाइरहेका छन्। अब बुकहरू समातेर नोटहरू लिएर जानु पनि त भएन नि। अब समयअनुसार सरहरू पनि बदलिनु पर्यो र विद्यार्थीहरूले पनि एउटा जुन किसिमको गुरुहरूलाई दिने रेस्पेक्ट हुन्छ त्यो किसिमको दिनुपर्छ र सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा रह्यो। र समयको माग अनुसार प्रविधि मैत्री शिक्षा, रिसर्चका कुराहरूलाई विद्यार्थीहरू कसरी गर्ने, विद्यार्थीहरू शिक्षक भनेको विद्यार्थीहरूलाई एउटा मोटिभेट गर्ने एउटा मार्गदर्शक, घरको परिवार पछाडिको दोस्रो तत्त्वको रूपमा मैले बुझेको छु। र जसले उहाँहरूले आफूले आफ्नो अधिकार क्षेत्रमा रहेर र विद्यार्थीको साँच्चीकै मनोभाव बुझेर विद्यार्थीको पठन पाठनलाई मात्र नगएर उसको भविष्यसँग जोडिएको कुरा हुन्छ। उहाँले गर्व गर्ने कुरा हो, मेरो विद्यार्थी भनेर गर्व गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू, त्यही अनुसार लाग्नुपर्छ। र विद्यार्थीहरू पनि फलानु सरले गर्दा म त्यो ठाउँमा छु भन्ने किसिमको सोच अगाडि बढाएर अगाडि बढ्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय सबैभन्दा बढी विद्यार्थीहरूको सङ्ख्या भएको विश्वविद्यालय, जहाँ हजुरहरूको डाटा अनुसार 16 जना विद्यार्थी बराबर एक शिक्षक हुँदो रहेछ। र पनि हाम्रो सबैभन्दा फेरि पास हुने सबैभन्दा कम
कम विद्यार्थी पास गराउने विश्वविद्यालयमा रहेछ, यो निकै नै दुःखदायी छ। यसलाई कसरी सुधार्न सकिन्छ भनेर यहाँ अरू सरहरूले पनि भन्नुहुँदै नै छ, यहाँ सर हुनुहुन्छ, अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूको धारणा सुन्ने नै छौँ। सबै कुराहरूलाई हामीहरूले देखेका समस्याहरूलाई सबै यहाँ बहस गर्ने नै छौँ, एउटा निष्कर्षमा पुग्ने नै छौँ र आगामी दिनमा त्यो विश्वविद्यालय मात्र नभएर अन्य विश्वविद्यालयहरू पनि नेपालमा तमाम छन्, ती सबैलाई कसरी अगाडि बढाउने र यहाँ अहिले पछिल्लो समय भनेको विद्यार्थीहरू विदेशीकरण एकदमै तीव्र रूपमा बढिरहेको छ। यसलाई कसरी रोक्ने भनेमा विद्यार्थीहरू र हामी विद्यार्थी सङ्गठन भनौँ या स्वतन्त्र विद्यार्थी मात्र नभएर प्राध्यापक सरहरूको पनि विशेष भूमिका रहन्छ। उहाँहरू विभिन्न क्षेत्रहरूमा जोडिनु भएको हुन्छ, विद्यार्थीलाई रोजगारी कसरी सिर्जना गर्ने भनेर उहाँहरू सरकारलाई दबाब दिने होस् या आफै त्रिभुवन विश्वविद्यालयकै केही मापदण्ड बनाउने कुरामा होस्, उहाँहरूले आफ्नो विशेष भूमिका पहल गर्नुपर्छ भन्दै अन्त्यमा वर्षाको समय पनि छ, विभिन्न देशमा वर्षाको ठुलो सम्भावना छ, आफ्नो ख्याल राख्नु कस्तो अवस्थामा हुनुहुन्छ भन्दै आज परेको अन्तर्राष्ट्रिय दिवसको सम्पूर्णलाई शुभकामना दिँदै यस उसमा बोल्ने अवसर दिनुभएकोमा प्राध्यापक बस्चौतालाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद भाइ, छोटो मिठो आफ्नो अभिव्यक्ति राख्नुभयो। प्राध्यापक र विद्यार्थी दुईटै विश्वविद्यालयका लागि एकदम अपरिहार्य शक्ति हुन्। दुवैको एकताबाट मात्रै विश्वविद्यालय सम्पन्न हुन सक्दछ भन्ने धारणा राख्नुभयो।